पछिल्लो समय कांग्रेस एमाले गठबन्धनको सरकार ढाल्न खोजिएको चर्चा सरकार बाहिर मात्र होइन सरकार भित्रै पनि चलिरहेको छ। विशेष गरी दक्षिणी छिमेकी भारतले प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई रुचाइरहेको छैन। ओली प्रधानमन्त्री भएको 3.5 महिना बित्दा पनि भारतले उनलाई आफ्नो मुलुकको भ्रमणमा बोलाएन। बरु सम्बन्ध सुधारको प्रयासका लागि ओलीले नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पटक पटक नेपाल भ्रमणको निम्तो दिए। ओली मोदी सम्बन्ध सुधारका लागि भारतकी विश्वासपात्र मानिने परराष्ट्र मन्त्री अर्जुन राणाले समेत सक्दो प्रयास गरिन्, तर न त मोदी नेपाल आउने सुरसार देखिन्छ न त भारतले नै ओलीलाई बोलाउँछ। बरु ओली छिटै नै चीन भ्रमणमा जाने तय भएको छ। यसै क्रममा सरकारकै प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले प्रधानमन्त्री ओलीलाई पदबाट हटाउने अभियान चलाइरहेको बताएका छन्। बिहिबार एक कार्यक्रममा बोल्दै देश र जनताका लागि निस्वार्थ भावका साथ काम गरिरहेको व्यक्ति ओली भए पनि उनलाई देशी विदेशी प्रतिक्रियावादीहरूले एक्लाउने र पदबाट हटाउने अभियान नै सञ्चालन गरिरहेको जिकिर गरे। उनले ओलीलाई एक्लाउने षड्यन्त्र विरुद्ध प्रतिवाद गर्न पनि एमालेका नेता कार्यकर्ताहरूलाई आग्रह गरे। ओलीमाथिको आक्रमण सिङ्गो नेपाल र नेपालीमाथिको आक्रमण भएकाले एमाले नेता कार्यकर्ताले त्यसको प्रतिवादका लागि फेसबुक टिकटक जस्ता सामाजिक सञ्जालको अधिक प्रयोग गर्नुपर्ने उनको भनाइ छ। एमाले उपमहासचिव समेत रहेका मन्त्री गुरुङले पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीमाथि ठूलो षड्यन्त्र हुँदा पनि पार्टी पंक्ति त्यसको प्रतिरोधमा नउभिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। हामीलाई कसरी एक्लो पारौँ भनेको छ, हाम्रो अध्यक्षलाई कसरी एक्लो एक्लो भनेको छ, कसरी अध्यक्ष प्रधानमन्त्रीबाट हटाउने भनेको छ, अभियान छ त्यसमा हाम्रो सतर्कता खै, हाम्रो स्वस्थ खै, यो मुलुकको लागि चाहिँ केही पनि योगदान गरिरहेछ, निस्वार्थ योगदान गरिरहेछ कोही व्यक्ति छ त्यो केही पनि नै, तर उनी चाहिँ ज्यादा विरोध किन लाभ भइरहेको छ, त्यसमा हामी किन चाहिँ तपाईँको के अरे उत्तर दिन सकेन। यति यति ठुलो षड्यन्त्र छ, त्यो षड्यन्त्र बोल्ने यो चाहिँ पाउँदै छैन, बोल्नु पर्दैन, लेख्नु पर्दैन, तर टिकटक चलाउनेहरूले फेसबुक चलाउनेहरूले हिनलाग्दो हरपटहरू गरिरहेका हुन्छ, भनिरहेका हुन्छ, त्यसको प्रतिवाद गर्नु पर्दैन, कहाँ गयो हाम्रो साथी छैन, सबै गर्नु पऱ्यो, त्यो चाहिँ एउटा व्यक्तिको माथिको चाहिँ आक्रमण होइन, केपिओले केपिओले भइदिएछ, प्रतिपक्ष नेता भइदिएछ, कसैले आक्रमण गरेको थियो, आज केपिओले चाहिँ सक्रियो भने एमाले सकिन्छ, केपिओले कमजोर बनायो भने एमाले कमजोर बन्छ भन्ने मान्यताका मान्यता दिने मान्छेले यो के हरकत गरिरहेका, त्यस कारण हामी चाहिँ भन्छौँ भने केपिओले बुढोको पानी यस्तै छ गरिहाल्छ यस्तै गरेर हामी चाहिँ त्यसको वास्ता गर्दैनौँ। यो केपिओले मोहन उहाँको बाउको नाम मोहन होइन, मोहन ओली होइन, मोहन प्रसाद ओलीको छोरा केपिओलीलाई गराए होइन, यो आक्रमण सिङ्गो श्रमजीवी जनतामाथि आक्रमण हो। मन्त्री गुरुङले पछिल्लो समय नयाँ भनिएका पार्टीहरूले कङ्ग्रेस एमाले माओवादी लगायतका पुराना ठुला पार्टीहरू विरुद्ध भ्रम फैलाउने काम गरिरहेको समेत बताए। पुराना पार्टीहरूले केही पनि गरेनन् भनेर जनतामा गलत भाष्य सृजना गर्न खोजिएकाले त्यसका विरुद्ध वैचारिक सङ्घर्ष गर्नुपर्ने उनको भनाइ छ। यी सबै चाहिँ कामको लागि केही नगरेको भन्ने जुन भाष्य निर्माण गर्न खोज्दैछ, यो खोजिँदैछ, यसको विरुद्धमा हामीले हाम्रो पार्टीभित्र पैसा प्रमुख सत्ता साझेदार दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि केही दिन अघि सरकार ढाल्न ठुलै कसरतहरू भइरहेको बताएका थिए। उनले पार्टीभित्र आन्तरिक छलफलका क्रममा कङ्ग्रेस एमालेको सरकार ढाल्न देशभित्रै र बाहिरबाट अनेक दबाव र प्रलोभनहरू आइरहेको ब्रिफिङ गरेका थिए, तर आफूहरू गत असार 17 गतेको सत्ता सहमतिमा अडिग रहेकाले कुनै शक्तिले सरकार गिराउन नसक्ने उनले बताएका थिए। वर्तमान सरकारप्रति चर्को असन्तुष्टि पोखिरहेका विपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सरकार धेरै नटिक्ने विश्लेषण गर्दै आएका छन्। शनिबार उनले राजधानीमै सरकार विरुद्ध खबरदारी सभा गरेर आफू अहिले नै सरकार ढाल्नेतर्फ नलाग्ने तर बेला आएपछि सरकार आफै ढल्ने अभिव्यक्ति दिएका थिए। सडकबाट सरकार फेर्ने भन्ने कङ्ग्रेस एमाले नेतृत्वको सरकारलाई भ्रम परेको भए त्यो भ्रम नपाल्न आग्रह गर्दै उनले ढुक्कसँग सरकार चलाए हुने बताएका थिए। उनको यस भनाइमा कुटिल अर्थ लुकेको बुझ्न सकिन्छ। कङ्ग्रेस एमालेलाई बेइमान भ्रष्ट बिचौलियाहरूको पार्टी भन्दै सत्तो सराप गरेका प्रचण्डले अब आफू प्रधानमन्त्री मन्त्री बनाउनका लागि फकाउन आउने पक्षमा नरहेको पनि बताए। सरकारलाई बेथिति बढाउन नदिन, भ्रष्टाचारीलाई संरक्षण गर्न नदिन आफूहरूले सरकारलाई खबरदारी गरेको उनको भनाइ थियो। म सम्पूर्ण नेपाली जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु,
तपाईहरुको भावना प्रति इमानदार भएर अन्तिम समयसम्म हामी जनताको हक अधिकार र मुक्तिको निम्ति लडिराख्ने छौँ। म फेरि काङ्ग्रेस र एमालेका नेताहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरुले हामीलाई जनतातिर फर्काइदिनु भयो, तपाईहरुले हाम्रा गल्ती सच्याउने अवसर दिनुभयो। यस अर्थमा तपाईँहरू ढुक्क बस्नुहोस्, माओवादीले फेरि काङ्ग्रेस फकाउला, माओवादीले फेरि एमाले फकाउला, फेरि हामीलाई ऊ गर्ला भन्ने चिन्ताबाट तपाईँहरू मुक्त बस्नुहोस्। सहकारी प्रकरणमा विपक्षी दल रासुपाका सभापति रवि लामिछाने पक्राउ परेपछि पनि सरकार ढाल्ने खेल सुरु हुने आकलन गरिएको थियो। कङ्ग्रेसको आकांक्षा पूरा गर्न प्रधानमन्त्री ओलीले रविलाई पक्राउन तयार भए पनि उनले ल्याउन खोजेको राजनीतिक दल सम्बन्धी अध्यादेशमा कङ्ग्रेसबाटै साथ पाएनन्। यस घटनाबाट सत्ता गठबन्धनका प्रमुख दुई दल कङ्ग्रेस एमाले बीचै शङ्का र स्वार्थको राजनीति सुरु भएको देखिन्छ। सरकारलाई कुनै बाह्य शक्तिबाट भन्दा पनि कङ्ग्रेस एमालेकै आन्तरिक चलखेलबाट भने ज्यादा खतरा उत्पन्न हुन सक्छ।